आफ्नो स्वार्थ त्यागेर जो अरूको भलो गर्छन् ती उत्तम पुरुष हुन्। आफ्नो स्वार्थलाई पहिलो प्राथमिकता दिएर परोपकारलाई दोस्रो प्राथमिकता दिने व्यक्ति मध्यम पुरुष हुन्। तथा आफ्नो स्वार्थलाई मात्र ध्यान दिने, परोपकार गर्दै नगर्ने, अरूलाई दुःख दिएर आफ्नो स्वार्थ पुरा गर्ने व्यक्ति अधम पुरुष हुन्। त्यस्तै अर्थविहीन बिना अर्थ अरूलाई दुःख दिँदै हिँड्ने व्यक्तिलाई के नाम दिने? म भन्छु ती पागल पुरुष हुन्। एते सत्पुरुषा परार्थ घटकाः स्वार्थान् परित्यज्य ये सामान्यस्तु परार्थमुद्यमभृतः स्वार्थविरोधेन ये तेमे मानुषराक्षसापरहितं स्वार्थाय विघ्नन्ति ये विघ्नन्ति निरर्थकं परहितं ते के न जानीमहे।